उपत्यका प्रशासनले व्यवसाय सञ्चालन गर्न दिने गरी निषेधाज्ञा थपेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार अब बारका आधारमा व्यवसाय सञ्चालन गर्न पाइनेछ। उनका अनुसार आइतबार, मंगलबार र बिहिबार सुनचाँदी, भाडा, विद्युतीय, घराइसी सामान बिक्री गर्ने पसल सञ्चालन हुनेछन्। त्यस्तै अटोमोबाइल र त्यसका पाटपूर्जा पाइने पसल पनि खुल्नेछ। सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री पसल, कपडा जुत्ता पसल खोल्न दिने निर्णय भएको छ। यस्तै फेन्सी, कस्मेटिक, गिफ्ट र टेलरिङ खुल्नेछन्। बारका आधारमा खुल्ने पसल बिहान 11 देखि 4 बजेसम्म खोल्न दिने निर्णय भएको परजीव पराजुलीले बताए। खाद्यान्न, फलफुल र तरकारी पसल चाहिँ हरेक दिन 11 बजेसम्म खुल्नेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार थपिएको निषेधाज्ञामा निजी सवारी साधन जोर बिजोर प्रणालीमा चलाउन पाइनेछ भने बार अनुसार पसल सञ्चालन गर्न पनि पाइनेछ। निषेधाज्ञाको समयमा ट्याक्सी पनि जोर बिजोर प्रणालीमा चल्नेछ, तर अन्य सार्वजनिक सवारी साधन भने चलाउन पाइने छैन। जनजीवनलाई सहज बनाउँदै लैजानुपर्ने र सङ्क्रमण दर पनि घट्दै गएकोले यो निर्णय गरिएको हो। परजीव पराजुली भन्छन्, यसको अर्थ जोखिम सकिएको भन्ने चाहिँ होइन। नागरिक आफैले पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्दछ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीका अनुसार आर्थिक गतिविधिलाई सहज बनाउने गरी प्रशासनले निर्णय गरेको छ, जसअनुसार आइतबार, मङ्गलबार र बिहिबार सुनचाँदी, भाँडा, विद्युतीय, घराइसी सामान बिक्री गर्ने पसल सञ्चालन हुनेछन्। त्यस्तै अटोमोबाइल्स र त्यसका पाटपूर्जा पाइने पसल पनि खुल्नेछन्। सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री पसल, कपडा र जुत्ता पसल खोल्न दिने निर्णय भएको अधिकारीले बताए। यही दिनमा फेन्सी, कस्मेटिक, गिफ्ट र टेलरिङका पसल पनि खुल्नेछन्। बारका आधारमा खुल्ने पसललाई बिहान 11 देखि 4 बजेसम्म समय तोकिएको छ। खाद्यान्न, फलफुल र तरकारी खुल्ने समय पनि यथावत छ। उपत्यका प्रशासनले COVID-19 भाइरसको चेन ब्रेक गर्ने भन्दै 16 वैशाखदेखि निषेधाज्ञाको आदेश जारी गरेको थियो। त्यस यता 1.5 महिनासम्म क्रमशः निषेधाज्ञा थपिँदै आएको थियो। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। लुम्बिनी अनलाइन टिभी, सब्सक्राइब अस फर मोर भिडियोज।